राजीनामा भन्ने कुरा मागिसकेपछि राजीनामा भनेको चाहिँ चोक चोकमा मागेर हिँड्ने कुरा चाहिँ होइन, हेर्नुहोस् होइन, नैतिक रूपमा सरकारले गरेको निर्णय सर्वोच्चले उल्ट्याएको छ, आम नागरिकले आम समाजले भनेकै कुरा थियो, हामीले पनि उठाउँदै आएको, त्यस कारणले यसलाई मनन मात्र गरिदियो भने त्यो राजीनामाभन्दा ठुलो कुरो हुन्छ नि, मनन मात्र गरिदिए पनि हुन्छ, त्यो दिए बराबर हामीलाई दिने त धेरै पर दिइदियो त हुन्थ्यो नि, अब नैतिकताको आधारमा राजीनामा दिने कुराको अपेक्षा मैले अघि तपाईँलाई भनिहालेँ नि, भन्नको लागि तपाईँलाई हेडलाइन चाहिन्छ भने म भनिदिन्छु, रविले राजीनामा मागे भन्ने हेडलाइन चाहियो भए होइन, एउटा हेडलाइन त चाहियो भन्नुहोस् म भनिदिउँला, तर यसलाई महसुस गरेर हामीबाट गल्ती भएको रहेछ, आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ याद गर्नुपर्ने रहेछ, विधिको शासन भन्ने चिज पनि केही हो, रुल अफ ल भन्ने कुरा पनि केही हो भन्ने महसुस गर्दैछन् भने त्यो डबल राजीनामा बराबर हुने, सर्वस्वसहित जन्मकैदको मुद्दा खेपिरहेका रिगल ढकालाई आम माफी दिने भन्ने विषय अहिले सर्वोच्च अदालतले उल्टाइदिएको छ, उसको उनको चाहिँ बाँकी कैद बिना पनि गर्नुपर्छ, उसले जेलमै बस्नुपर्छ, अब यो अवस्थामा तपाईँहरू त प्रतिपक्षी सरकारलाई कस्तो नैतिक दबाब पर्न सक्छ? सरकारलाई नैतिक दबाब पर्नै पर्छ यो विषयमा, हामीले त सदनमा पनि उठायौँ, यहाँहरूलाई थाहा छ, हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव समेत दर्ता गऱ्यौँ हामीले सदनमा, हामी प्रक्रियामा पनि गयौँ, त्यो मात्र नभएर अभिभावकका रूपमा रहनुभएका सम्माननीय राष्ट्रपतिज्यू समक्ष सरकारलाई सम्झाइदिन अपिल गर्दै पनि हामी गयौँ, यस अर्थमा सरकारले अब नैतिकताको कुरा अब धेरै नगरौँ, यहाँ नैतिकताको कुरा गर्दाखेरि हामी एकदमै हामी ढुङ्गै युगमा छौँ, नैतिकताका सवालमा ढुङ्गै युगमा भएकाले अरू कुरा नगरौँ, त्यो अपेक्षा गर्नु पनि बेकारको कुरा हो, अपेक्षा गर्न नसक्ने कुरा सार्वजनिक खपतका लागि तपाईँलाई हेडलाइनलाई के भन्नु, हाम्रो सरकार नास्तिकै हो त, यो कुरै कुरा कुरा गर्नु नै अर्थ छैन त्यस कारणले, होइन, तर यो के भने यो एउटा हामीले भनेकै हौँ यो कुरा, यो यो यस्तो कुराहरू किनभने अब लोकतन्त्रमा हामी पनि आएका छौँ, नयाँ दलहरू आएका छन्, त्यही प्रवृत्ति त्यही रवैया हुने बित्तिकै जनतामा जुन वितृष्णा जागेको छ यस्तै लोकतन्त्रका यी आधारभूत सिद्धान्तहरूमा समेत खरो उत्रिन नसक्दा आएको हामी एकदम स्वागत गर्न चाहन्छौँ, सम्मानित सर्वोच्च अदालतको यो फैसलालाई स्वागत गर्न चाहन्छौँ, विशेष गरी सबैभन्दा जोरदार सडकमा पनि सदनमा पनि प्रक्रियामा पनि र सम्मानित राष्ट्रपतिज्यूलाई समेत अपिल गर्ने कुराको एउटा हामीले पनि जोरदार माग भए गरेको विषय भएको हुनाले हामी यो फैसलाको स्वागत गर्न चाहन्छौँ। लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स भन्ने हुन्छ, चेक एन्ड ब्यालेन्स महत्त्वपूर्ण भनेर भनिन्छ, एउटा निकायले गल्ती गर्यो त्रुटि गर्यो भने अर्कोले सच्याउने, त्यसलाई चाहिँ नि होइन सही ट्र्याकमा लिएर आउने, ट्र्याक आउट अफ ट्र्याक आएकोलाई ट्र्याकमा फर्काउने काम गर्छ भनेर भनिन्छ। कतिपय अवस्थामा सर्वोच्चको कतिपय दलहरूले राजनीतिकै लागि भए पनि ती फैसलाहरूलाई राजनीतिकरण गर्ने काम पनि गरेका थिए, अब यो पटक सरकारले के गर्छ त्यो हेर्न बाँकी छ, सरकारको निर्णयमाथि हस्तक्षेप भन्ने कुराहरू पनि पटक पटक आइराखेका थिए। लोकतन्त्र जोगाउनमा अदालतले न्यायपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने लाग्छ कि अरू निर्णय पनि हेर्ने हो भने राजनीति यसमा पनि राजनीतिकरण गर्नु, एउटा कुरा चाहिँ के हेर्नुपर्छ भने हामीले सबै निर्णयहरूलाई एउटै डालोमा हाल्नु पनि हुँदैन, सबै प्रक्रियाहरूलाई एकै ठाउँमा हाल्नु पनि हुँदैन, हामीले फरक फरक निर्णय फरक फरक फैसलाहरूको फरक फरक समीक्षा गर्नुपर्ने हुन आउँछ। अहिले तपाईँले जहाँसम्म यो निर्णय यो आम माफीको विषयको निर्णय छ यसलाई स्वागत गर्न सकिन्छ, अदालतका सम्पूर्ण निर्णयहरूमा एकदमै एक ढङ्गले अदालतले एकदमै 100% आजसम्म गरेका सबै निर्णयहरूमा सहमति अथवा स्वागत छ छैन भन्ने कुरा चाहिँ केलाएर हेर्नुपर्ने विषय हुन्छ, त्यो सामान्य कुरा हो, तर निर्णय फैसला अदालतभन्दा माथि त कोही पनि छैन। तर लोकतन्त्रको सौन्दर्यलाई जोगाइराख्ने एउटा निकाय त रहेछ नि भन्ने अनुभूति हुँदो रहेछ बेला बेला यस्ता, किन नहुनु भइहाल्छ नि, त्यो हुनु पनि पर्छ, त्यो विश्वास अझ बढ्नुपर्छ भन्ने चाहन्छु म, त्यसका लागि के हुनुपर्छ भने संवैधानिक निकायहरूका नियुक्तिमालाई पनि अब एकपटक फेरबदल गर्नुपर्ने हुन्छ, संविधानमा भएका यी व्यवस्थाहरूमा सोच्नुपर्छ भन्ने कुरा चाहिँ अझ यसले अझ बढी त्यसलाई जोड दिन्छ जस्तो लाग्छ मलाई। आज यो अधिवेशनको अन्तिम दिन पनि बजेट अधिवेशनको महत्त्वपूर्ण केही विधेयकहरू पारित गर्नका लागि लम्ब्याइयो, तर विधेयकहरू केही पनि भएन, हिउँदे अधिवेशन यसै गरी बित्यो, बर्खे अधिवेशन यसै गरी बित्यो, तपाईँले भित्र बोल्दाखेरि पनि बरु सञ्चारकर्मी हुँदा म बढी प्रभावकारी थिएँ भनेर पनि भन्नुभयो होइन, त्यो मतलब फर्क्यौँ लाग्यो कि आउँदा होइन फर्क्यौँ लागेको होइन, मतलब यसको प्रभावकारितामा ठुलो प्रश्न आयो नि त, एउटा यति धेरै समय स्रोत साधन खर्च गरेर जनताका प्रतिनिधि जम्मा भएको ठाउँबाट हामीले के गर्यौँ त, छलफल गऱ्यौँ होला डिस्कस गऱ्यौँ होला, तर कति धेरै कानुनहरू बन्न बाँकी छ, तत्काल बनाउनु पर्ने 40 कानुनहरू हामीसँग छन्, कयौँ व्यवस्थासँग सन्दर्भ सम्बन्धित संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनहरू 100 बढी कानुनहरू बनाउनु पर्ने अवस्थामा हामीले गऱ्यौँ के भन्दा एउटा कानुन पास गऱ्यौँ, मिटर ब्याज सम्बन्धी एउटा कानुन पास गऱ्यौँ भने
एउटा प्रभावकारिताको हिसाबले त हिजो त बाटोमा अफसामा पर्यटक पनि घुसखोरीलाई पनि समातेकै थियो, नेपाली जनताहरूलाई विदेशमा भएकालाई पनि मद्दत गर्ने काम गर्नुहोस्, मतलब एउटा प्रभावकारिता त थियो नि त भन्ने कुरा एउटा गर्न खोजेको हो। तर हामीले कहाँ यसरी त हुँदैन, यो ढङ्गले त हुँदै हुँदैन। यो केही हामी कत्रो आशा र भरोसा बोकेर हेर्नुहोस् त, कयौँ विज्ञहरू बोकेर, कयौँ डाक्टर इन्जिनियर इन्भाइरोमेन्ट साइन्टिस्ट कयौँ मान्छेहरू बोकेर हामी सदनमा आएको छौँ, गऱ्यौँ के भन्दाखेरि यसले दिने उपलब्धि हेरिन्छ। त्यसलाई हेरेर मैले भनेको यदि यस्तो हो भने यो सान्दर्भिक भएन, यसलाई अलिकति ध्यान दिउँ भन्ने कुरालाई मैले जोड लगाउन खोजेको। सञ्चार कर्मको जिम्मा अब तपाईँहरूको बैठकको एक दिनको बैठकको करिब 8 लाख खर्च गरेर आफ्ना कुण्ठाहरू अभिव्यक्त गर्ने र भाषण ठोक्ने काम मात्रै भयो होइन, मूलभूत रूपमा त्यति मात्र हुन सक्यो, हामीले त्यो दिन सकेनौँ। त्यो दुःखद कुरा हो, त्यो परिवर्तन गर्नुपर्छ। अब आगामी अधिवेशनमा यो कुरा ध्यान दिइयोस्, चाहे बजेटका कुराहरू हुन्, त्यहाँ पनि त्यत्रो छलफल हुन्छ तर कमाएर फुल स्टप पनि चेन्ज हुँदैन भनेपछि के का लागि हो त? त्यस कारणले यो कुरा गम्भीर हुनुपर्ने। सुधार हुनेमा कतिको आशावादी हुनुहुन्छ? गर्नुपर्छ नि सुधार, आशावादी छु गर्नुपर्छ। हामीले गर्ने हो, फेरि हो, हामीले नै गर्ने हो। अन्तिममा फर्किएर सुरुवातमै जाँदाखेरि कतिपयले नैतिकताको आधारमा, यद्यपि तपाईँले भनिसक्नुभयो नैतिकताको खडेरी छ त्यसको कुरै नगरौँ यो देशमा भनेर, नैतिकताको आधारमा गलत निर्णय गर्ने सरकार र गलत निर्णयलाई स्वीकार गर्ने राष्ट्रपति, त्यसमा हस्ताक्षर गर्ने राष्ट्रपतिले राजीनामा दिनुपर्छ भनेर पनि आवाज उठ्न थालेको छ, के भन्नुहुन्छ? अब त्यसलाई महसुस गरिदिए मात्र पनि हामी सन्तुष्ट हुन्छौँ। राजीनामा धेरै परको कुराकानी भयो, किनभने राजीनामा भन्ने कुरो मागिसकेपछि राजीनामा भनेको चाहिँ चोक चोकमा मागेर हिँड्ने कुरा चाहिँ होइन, हेर्नुहोस् होइन। नैतिक रूपमा सरकारले गरेको निर्णय सर्वोच्चले उल्ट्याएको छ, आम नागरिकले आम समाजले भनेकै कुरा थियो, हामीले पनि उठाउँदै आएको। त्यस कारणले यसलाई मनन मात्र गरिदिए भने त्यो राजीनामाभन्दा ठुलो कुरो हुन्छ नि, मनन मात्र गरिदिए पनि हुन्छ। त्यो दिए बराबर हामीलाई दिने त धेरै परको, दिदिए त हुन्थ्यो नि। अब नैतिकताको आधार राजीनामा दिने कुराको अपेक्षा मैले अघि तपाईँलाई भनिहालेँ नि, भन्नको लागि तपाईँलाई हेडलाइन चाहिन्छ भने म भनिदिन्छु, रविले राजीनामा मागे भन्ने हेडलाइन चाहियो भए होइन, एउटा हेडलाइन त चाहियो भन्नुहोस् म भनिदिउँला। तर यसलाई महसुस गरेर हामीबाट गल्ती भएको रहेछ, आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ याद गर्नुपर्ने रहेछ, विधिको शासन भन्ने चिज पनि केही हो, रुल अफ ल भन्ने कुरा पनि केही हो भन्ने महसुस गर्दैछन् भने त्यो डबल राजीनामा बराबर हुनेछ। हस् धन्यवाद, बोल्न थाल्नुभयो। हस् धन्यवाद, तपाईँहरूले सोचेर बोल्न बाध्य बनाउनु भएको छ। अदालत लोकतन्त्रको परिधार हो, त्यसै कारण पृथकीकरणको आधारमा स्वतन्त्र न्यायपालिका भनिन्छ, जहाँ काजकारी अथवा लेजिस्लेचरले संविधान कानुन मान्दैन त्यहाँ अदालतले उसलाई आइना देखाउँछ कि संविधान कानुनको अनुसार चल, संवैधानिक राज्य कानुनी राज्यको मान्यता। वास्तवमा यो जुन रिगलको आम माफी नै दुःखद पक्ष थियो, नेपाली जनताले मा यसमा अपराध बढ्दै जान्थ्यो र यो नैतिकताको आधारमा प्रधानमन्त्री राष्ट्रपति दुइटैले राजीनामा दिनुपर्ने, अदालतको फैसला आउने बित्तिकै मैले बुझेसम्म जटिल नैतिकताको कसी लाग्छ के नैतिकता कसी कस्तो हुन्छ त, आफूले फैसला गर्दै जाने, आफू निर्णय गर्दै जाने, अदालतले उल्टायो भने अदालतले त भन्यो नि कि फैसला गलत हो, यो आम माफी, यो प्रक्रिया गलत हो, यो प्रक्रियागत त्रुटि मात्र होइन नि, निर्णय त्रुटि हो नि, यो त प्रक्रिया नमिलेर होइन नि, प्रधानमन्त्रीले प्रक्रिया पुऱ्याएर त्यो पनि ठगी धन्दाले बिचबाट नै त्यहाँ राखेको थियो, नर्मल प्रक्रियाबाट उसको आए थिएन सिफारिस। राष्ट्रपतिको तर्क के रहन्छ भने होइन, मेरो काम, मेरो तर्क हो, राष्ट्रपतिको कुतर्क हो होइन, त्यसो भए राष्ट्रपतिलाई नेपाल क्याबिनेटलाई लेखेर पठाउँछु नेपाल बेच्दैछु त राष्ट्रपति त्यसमा मर लगाउँछन्, यो कुतर्क हो राष्ट्रपतिको। राष्ट्रपति त्यो सल्लाहकार किन राखेको छ, कानुनी सल्लाहकार, विवेक प्रयोग गर्नुपर्ने, कानुन प्रयोग गर्नुपर्ने, संविधान प्रयोग गर्नुपर्ने, विवेक होइन, राष्ट्रपति विवेकीय अधिकार छैन, कानुनी र संवैधानिक अधिकार छ, संवैधानिक राष्ट्रपति हो नि, कुन राष्ट्रपति हो, संवैधानिक होइन, संवैधानिक राष्ट्रपतिलाई संविधानको ज्ञान नहुने राष्ट्रपति पदमा बस्न मिल्छ, संविधानको रक्षा नगर्न सक्ने, जनताको न्यायको रक्षा गर्न नसक्ने। योभन्दा अगाडिका राष्ट्रपतिले विवेक प्रयोग गर्न थाल्नुभयो भनेर आलोचित हुनुभएको थियो, त्यही भएर जे सरकारले पठाउँछ सिग्नेचर धस्का होइन, ए त्यसो भए त उहाँको राजीनामा नै राष्ट्रपतिको सिफारिसमा पठाउँछ कि राष्ट्रपति राजीनामा दिए त उहाँ त्यो आँखा चिम्लेर साइन गर्नुहुन्छ, किन सरकारबाट मेरो राजीनामा लेखेर आएको छ त्यस कारण म राजीनामा दिन्छु भनेको, प्रधानमन्त्री राष्ट्रपति दुइटैको राजीनामा चाहियो होइन, नैतिकताको आधारमा, तर सरकारमा नैतिकता छैन, प्रधानमन्त्रीमा छैन, राष्ट्रपतिमा छैन, त के को नैतिकताको खडेरी भएको देशमा नैतिकताको कुरा उठाउनु नै आफैमा अपराध छैन, नैतिकता भयो भने त हुन्थ्यो। अमरेश कुमार सिंहले भन्दैमा किन राजीनामा दिने, अमरेश कुमार सिंह नेपाली जनताको प्रश्न, अमरेश कुमार सिंह त नेपाली जनताको प्रतिनिधि हो नि, प्रतिनिधि पात्रको रूपमा मैले प्रश्न गरेको थिएँ नि, त्यस कारणले यो अमरेश कुमार सिंहको प्रश्न हुने नि, नेपाली जनताको प्रश्न,
कि जुन राष्ट्रपति प्रधानमन्त्री कानुन र संविधानको मर्यादा राख्दैन नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। सर्वोच्चको आजको फैसला, सर्वोच्च अदालतको फैसला राष्ट्रपति र प्रधानमन्त्रीको मुखमा कालिख पुतेको यो आजको दिन उहाँहरूको लागि कालो दिन। धन्यवाद। तपाईँ कानुन मन्त्री पनि भइसक्नु भएको व्यक्ति, सरकारले जुन निर्णय गर्यो, जसरी राष्ट्रपतिले आम माफी दिनुभयो, रिगल ढकालको त्यो आम माफी गलत थियो भनेर सर्वोच्च अदालतले त्यो निर्णय चाहिँ उल्टाइदिएको छ, उनले चाहिँ कैद भुक्तान गर्नुपर्ने अवस्था छ बाँकी जुन थियो, यसमा चाहिँ कतिपयले अब नैतिकताको आधारमा राष्ट्रपतिले पनि र प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेर पनि भनिराखेका छन्। यो गलत निर्णय गरेका कारणले के भन्नुहुन्छ तपाईँको कानुन? अब सर्वोच्च अदालतको निर्णय जे भएको छ त्यो सबैका लागि स्वीकार्य छ। अब जे निर्णय भयो त्यसमा पनि यो गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने एउटा कुरा होला, तर जे निर्णय भएको छ त्यो पनि भएको कानुनलाई लिएर नै भएको छ। कानुन सम्मत ढङ्गले नै गर्न पाउने कानुनी व्यवस्था अनुसार सरकारले पनि सिफारिस गरे र त्यो सिफारिसलाई राष्ट्रपतिले पनि